जय प्रेम सबैमा। म चाहिँ अहिले मिक्लाजुङ गाउँपालिका पाँच थरको यो वडा नम्बर एक सारङमा छु। यो वडा कार्यालय सारङ गाउँमा आइपुगिएको छ र यहाँनिर नजिकै वडा कार्यालय छेउमा ऐसिलो पाकेको रहेछ। ऐसिलो टिप्न म जाँदैछु, हेरौँ है। वैशाख महिनामा एकदमै घाम, एकदमै टन्टलापुर घाम छ र यति बेला हो यो ऐसिलो पाक्ने। बोट एकदमै काडै काडा हुन्छ है, तर एकदमै गुलियो फल, झुम्पै झुम्पा यो कोपिला हो। यसरी ऐसिलो पाक्ने समय हो यो, हामी देख्न सक्छौँ निकै पाकिरहेको छ ऐसिलो। यहाँनिर चराचुरुङ्गीहरू एकदम रमाउने गर्छ यति बेला। यहाँनिर अब ऐसिलो हामी टिपौँ। ऐसिलो यसरी आउँछ मजाले, रातम्मै पाकेको छ ऐसिलो। अहिले वन जङ्गलमा यही हो पाक्ने विशेष चैत वैशाखमा, निकै गुलियो हुन्छ। म चाहिँ यहाँनिर ऐसिलो टिपिरहेको छु हजुर, कति धेरै पाकेको छ र अहिले एकदमै घाम लागिरहेको छ। यसरी ऐसिलो अब यो सालको चाहिँ फर्स्ट टाइम म ऐसिलो पनि सेवन गर्दैछु। ऐसिलो धेरै पाकिया छ है हजुर। गुलियो छ, माथि माथि निकै पाकेको छ, तर अब टिप्न जाने ठाउँ एकदम पाखा परेकोले माथिको भेटिँदैन जस्तो छ। एकदमै रत्तमै पाकेको छ, यहाँ हेर्नु होला हजुरहरूले नजिकबाट यसरी ऐसिलो टिपिन्छ। एकदमै पहिलाको याद आयो, स्कुल पढ्दाखेरि खोलाइ खोला जङ्गलतिर ऐसिलो टिपी खाइन्थ्यो पहिला, त्यति बेलाको याद आएको छ। ऐसिलो टिपौँ, ऐसिलो यहाँनिर हातले टिप्ने हो, काँडा हुन्छ। यहाँ पनि यसरी फलेको छ, टिप्दैछौँ। यता अझै राम्रो पाक्या रहेछ, ऐसिलो खान आउनु होला पास्तरतिर है हजुर। निकै मजाले पाकेको रहेछ, बाटो अलिक अप्ठ्यारो छ, ठिकै छ। र ऐसिलो चाहिँ कसैले नटिपेको, चराहरू पनि आएको छैन रहेछ यहाँनिर। चराहरूको एकदमै मिठो खाना हो यति बेलाको यो। हामीसँग थुप्रै छ ऐसिलो, ल निकै नै एकैछिनमा टिपिँदो रहेछ। ल है हजुर, ऐसिलो खान आउनु होला है पास्तरतिर। यस्तो छ गाउँ वन जङ्गल, खरेडी चलिरहेको छ। प्रोग्रामको लागि हामी आएको पास्तर सारामा आज प्रोग्राम छ, काम सकेर फेरि हामी फर्किन्छौँ। ल सबैलाई जय प्रेम। ऐसिलो पाकेको एकदमै राम्रो पाकेको रहेछ यहाँनिर रा।